मोड्रेन्स सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको विषयवस्तुमा मैले चाहिँ यी कुराहरू कम्प्लिट रूपमा बुझाउनेछु त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला फर्स्ट अफ अल हामीले आजको भिडियो क्लासबाट व्हाट इज कोअपरेटिभ अर्गनाइजेसन सहकारी संगठन अथवा सहकारी संस्था भनेको के हो यो कुरा बुझ्छौँ त्यसपछि सेकेन्डमा हामी चाहिँ सहकारी संगठनका विशेषताहरू क्यारेक्टरिस्टिक्स अथवा फिचर्स अफ कोअपरेटिभ अर्गनाइजेसन र तेस्रो पोइन्टमा हामीले बुझ्दैछौँ इम्पोर्टेन्स एन्ड रोल अफ कोअपरेटिभ अर्गनाइजेसन विकासोन्मुख देशहरूमा चाहिँ सहकारी संगठनको भूमिका वा महत्त्वहरू यो तिनवटा महत्त्वपूर्ण कन्टेन्ट चाहिँ आजको विषयवस्तुमा मैले लिएको छु त्यसैले यो भिडियो क्लास चाहिँ सुरुदेखि अन्तसम्म हेर्नुहोला र तपाईँ आज भर्खरै यो च्यानलमा आउनुभएको छ भने कृपया चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको परीक्षा उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस् र यी कन्टेन्ट्सहरू यी विषयवस्तुहरू तपाईँ पढ्न चाहनुहुन्छ भने मेरो ब्लगको चाहिँ तल लिङ्क दिएको छु त्यो लिङ्कबाट पनि आफैले यो कन्टेन्ट्सहरू यो विषयवस्तुहरू तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ हामी जाउँ आजको विषयवस्तुतिर त फर्स्ट अफ अल हामी हेर्दैछौँ कि सहकारी संस्था सहकारी भनेको के हो यसलाई हामी यसरी बुझौँ मैले यहाँ लेखेर चाहिँ यहाँलाई स्क्रिनमा देखाइरहेको छु त साझा हितको लागि एक आपसमा सहयोगी भावनाले स्थापना गरिएको सङ्गठन नै सहकारी सङ्गठन हो सहकारी सहकार्य एकले अर्कोलाई सहयोगी भावनाले चाहिँ स्थापना गरिएको सङ्गठनलाई नै हामी सहकारी सङ्गठन भन्न सक्छौँ सहकारीको मुख्य उद्देश्य प्रत्येक व्यक्ति सबैका लागि सबै व्यक्ति प्रत्येकका लागि अथवा वान फर अल अल फर वान भन्ने भावनाले चाहिँ स्थापित भएका सङ्गठन नै सहकारी सङ्गठन हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ अझै यसलाई क्लियर गरौँ कि व्यावसायिक एकाधिकार विरुद्ध लड्न मध्यस्थकर्ता प्रतिस्पर्धा तथा सुहावट रोक्न र उत्पादन र उपभोक्ता बीच सोझो सम्बन्ध स्थापना गर्न अधिक रूपले के अरे आर्थिक रूपले कमजोर व्यक्तिहरूद्वारा स्थापना गरिएको स्वैच्छिक व्यावसायिक सङ्गठन नै सहकारी सङ्गठन हो भनेर हामी यसलाई बुझ्न सक्छौँ अझै यसलाई क्लियर पारौँ रोबर्ट ओवेनलाई चाहिँ सहकारीको पिताको रूपमा चिनिन्छ फाउन्डरको रूपमा चिनिन्छ उनले सन् 1844 अक्टोबर 20 चाहिँ रोचेडेल सोसाइटी अफ इक्वेटेबल फाइनियर नामक सहकारी स्थापना गरेका थिए नेपालमा भने विक्रम सम्बत 2016 सहकारी ऐन बनेपछि विभिन्न सहकारी सङ्गठनहरूको विकास भएको पाइन्छ त्यसपछि हामी सहकारीलाई अधिक क्लियर पार्नको लागि चाहिँ हेनरी कल्भर्टले दिएको परिभाषालाई लिँदैछौँ हेनरी कल्भर्टले चाहिँ यसरी परिभाषित गरेको छ सहकारी समाज एक सङ्गठनको स्वरूप हो जहाँ व्यक्तिहरू आफ्नो आर्थिक हित वृद्धि गर्न समानताको आधारमा चाहिँ एकसाथ सङ्गठित हुन्छ यहाँ हामीले के बुझ्यौँ भने कि समानताको आधारमा आर्थिक हित वृद्धि गर्न एकसाथ सङ्गठित हुन्छ जुन समूहलाई नै हामी सहकारीको रूपमा लिन सक्छौँ इङ्ग्लिसमा पनि लेखिएको छ अ कोअपरेटिभ इज एन अर्गनाइजेसन वेयर इन पर्सन्स भोलिन्टियरली एसोसिएटेड टुगेदर एज ह्युमन बिङ्स अन द बेसिस अफ इक्वाइटी फर द प्रमोसन अफ इकोनोमिक इन्ट्रेस्ट अफ देमसेल्फ यसरी चाहिँ हेनरी कार्लभार्टले यसलाई परिभाषित गरेको छ त्यसपछि यसलाई अझै क्लियर पारौँ हामी एचएम कुन्जेरोका अनुसार चाहिँ सहकारी भनेको स्वसहयोग एवं आपसी सहयोग हो यसरी स्विट एन्ड सर्ट परिभाषा चाहिँ दिएको छ एचएम कुन्जेरोले यसरी यी परिभाषाहरूको आधारमा हामी संक्षेपमा भन्न सक्छौँ कि साझा हितका लागि सँगै काम गर्ने उद्देश्यले स्थापना गरिएको स्वैच्छिक व्यावसायिक सङ्गठनलाई नै सहकारी सङ्गठन भनिन्छ यसमा प्राय न्यून आयस्तर भएका व्यक्तिहरू संलग्न हुन्छन् र प्रत्येक सदस्यहरू आपसी आर्थिक हितका लागि प्रजातान्त्रिक ढङ्गले काम गर्दछन् नाफा तथा जोखिमहरू पनि
पारस्परमा बाँड्ने गर्दछन् त यसरी यी परिभाषाहरूलाई इन्क्लुड गरेर समावेश गरेर तपाईले यो आन्सर लेख्नु भयो भने निश्चित रूपमा यो राम्रो आन्सर हुनेछ त्यसपछि हामी अर्को विषयवस्तुतिर जाउँ अब सहकारी संगठनको विशेषताहरू क्यारेक्टरिस्टिक्स अफ कोअपरेटिभ अर्गनाइजेसन सहकारी संगठनका विशेषताहरूलाई हामी यी बुँदाहरूबाट व्याख्या गर्न सक्छौँ मैले स्क्रिनमा देखाइरहेको छु 1-9 पोइन्ट्सहरू मैले यहाँ दिएको छु हेर्नुहोस् त नम्बर एकमा छ स्वैच्छिक संगठन भोलिन्टियरी एसोसिएसन स्वैच्छिक भनेको स्वेच्छाले स्वेच्छाले कुनै पनि व्यक्ति त्यो सङ्गठनमा आउन सक्छ र स्वेच्छाले त्यो व्यक्ति त्यहाँबाट बाहिरिन सक्छ त्यसैले स्वैच्छिक रूपमा आउने र जाने स्वतन्त्रता भएकोले यस सङ्गठनलाई चाहिँ स्वैच्छिक सङ्गठन भोलिन्टियरी एसोसिएसनको रूपमा लिएको छ त्यसपछि 2 नम्बरमा हामीले हेरौँ खुल्ला सदस्य ओपन मेम्बरसिप ओपन रूपमा जसले पनि त्यो सहकारी सङ्गठनको सदस्य बन्न सक्छ सदस्यता लिन पाउँछ कसैलाई त्यो सहकारी सङ्गठनमा आबद्ध हुनबाट वञ्चित गर्न पाइँदैन त्यसैले यसलाई खुल्ला सदस्य भनेको छ ओपन रूपमा जसले पनि त्यसको सदस्यता लिन पाउँछ 3 नम्बरमा हेरौँ सेवाको भावना सर्भिस मोटिभ सहकारी सङ्गठन चाहिँ सेवाको भावनाले स्थापित भएको हुनुपर्छ प्रोफिट अर्गनाइजेसन होइन यो प्रोफिट अर्निङको उद्देश्यले नभइकन एक आपसी हित एक आपसी सेवा एक आपसी सहयोग को भावनाले चाहिँ यो सङ्गठन स्थापना भएको हुन्छ त्यसैले सेवाको भावना सर्भिस मोटिभेसनले हामी भन्न सक्छौँ तेस्रो नम्बर 4 नम्बरमा हेरौँ नगद कारोबार क्यास ट्रान्जेक्सन्स यसमा चाहिँ नगद कारोबार हुने गरेका हुन्छन् सहकारीले आफ्ना सदस्य एवं अन्य व्यक्तिहरूसँग वस्तु वा सेवा खरिद बिक्री गर्दा नगदमा गर्दछ त्यस्तो नगद कारोबारले चाहिँ खराब कर्जाको सम्भावना अन्त्य गर्दछ यस्तो नीतिको परिणामस्वरूप सङ्गठनहरूले सीमित पुँजीका बावजुद व्यवसायमा सफल ढङ्गले सञ्चालन गर्न सक्छ त्यसैले नगद कारोबार यसले गर्ने गर्दछन् 5 नम्बर हेरौँ समानता इक्वालिटी सम्पूर्ण सदस्यहरू समान हुन्छन् सम्पूर्ण सदस्यहरूले समान रूपमा त्यसको अस्तित्व त्यसमा आफ्नो अधिकार र आफ्नो सम्पूर्ण कुराहरू चाहिँ समानताको रूपले प्राप्त गरिरहेका हुन्छन् समान अधिकार चाहिँ प्राप्त गरिरहेका हुन्छन् त्यसले यसलाई समानता भन्न सकियो 6 नम्बरमा प्रजातान्त्रिक व्यवस्थापन डेमोक्रेटिक म्यानेजमेन्ट सहकारी सङ्गठन पनि प्रजातान्त्रिक रूपले एक आपसमा प्रजातान्त्रिक रूपले भोटिङ राइट्स हुन्छ र भोटिङको आधारमा उनीहरूले सहकारी सङ्गठनका व्यवस्थापन समिति चयन गरेर चाहिँ त्यसलाई निरन्तरता दिने काम गर्छ प्रत्येक 3 इयर्स अथवा प्रत्येक 2 इयर्स उसको पोलिसी अनुसार उसको नियमावली अनुसार चाहिँ यो चाहिँ चेन्ज भइरहने हुन्छ त्यसपछि 7 नम्बर हाम्रो बचतको वितरण डिस्ट्रिब्युसन अफ सरप्लस निश्चित रूपमा सहकारी सङ्गठन चाहिँ नाफामुखी सङ्गठन नभए पनि बचत र लगानीले गर्दाखेरि त्यहाँ केही नाफाहरू केही बचतहरू हुनसक्छ त्यो बचत चाहिँ सम्पूर्ण सेयर होल्डर्सहरूलाई सम्पूर्ण सदस्यहरूलाई बाँडेर चाहिँ वितरण गर्नुपर्ने हुन्छ र 8 नम्बरमा चाहिँ छुट्टै कानुनी अस्तित्व सेपरेट लिगल एन्टिटी सहकारी सङ्गठन छुट्टै कानुनी अस्तित्व कानुनी मान्यता प्राप्त हुन्छ त्यसले चाहिँ छुट्टै कानुन रूपमा हामी लिन सक्छौँ छुट्टै अस्तित्वको रूपमा यसलाई लिन सक्छौँ त्यसपछि 9 नम्बरमा हेरौँ हामी पारस्परिक सहायता म्युचुअल हेल्प सम्पूर्ण व्यक्ति सम्पूर्ण सदस्यहरूले एक आपसको हेल्प एक आपसको सहायता एक आपसको सहयोगी यसमा चाहिँ प्राप्त गरिरहेका हुन्छ त्यसैले यो 1-9 पोइन्ट्सहरूलाई चाहिँ हामी सहकारी सङ्गठनका विशेषताहरूको रूपमा लिन सक्छौँ त्यसपछि अर्को बुदामा जाउँ हामी रोल अर इम्पोर्टेन्स अफ कोअपरेटिभ अर्गनाइजेसन विकासोन्मुख देशहरूमा सहकारी सङ्गठनको भूमिका वा महत्त्वहरू के त हामीले यो कुरा यहाँ बुझ्दैछौँ त्यसैले इम्पोर्टेन्स एन्ड रोल अफ कोअपरेटिभ अर्गनाइजेसनलाई यसरी बोधागत रूपमा चाहिँ मैले एक्सप्लेन गरिरहेको छु यहाँले हेरिरहनु भएको छ 1-9 पोइन्ट्स यहाँ दिएको छ बचत गर्ने बानीको विकास नम्बर 1 यसले चाहिँ बचत गराउने बानीको विकास गर्छ नम्बर 2 हेरौँ संस्थागत ऋण प्रदान यो सहकारी सङ्गठनले आफ्ना सदस्य मेम्बरहरूलाई चाहिँ ऋण प्रोभाइड गरेर पनि सहयोग पुर्याइरहेका हुन्छन् 3 नम्बरमा हेरौँ मध्यस्थकर्ताको उन्मूलन सहकारी सङ्गठनमा आबद्ध भएका सदस्यहरूले मेडिएटर्स बाट पनि बचिरहेका हुन्छन् भनेको मध्यस्थकर्ताबाट पनि बचिरहेका हुन्छन् मध्यस्थकर्ता आवश्यकता पर्दैन र मध्यस्थकर्तालाई तिर्नुपर्ने रकम तिर्नु पर्दैन त्यसैले मध्यस्थकर्ता यसमा चाहिने यसको उन्मूलन हुन्छ
चार नम्बर भनेको रोजगारीको अवसर यसले केही मात्रामा भए पनि रोजगारीको अवसरहरू सृजना गरिरहेका हुन्छन् र पाँच नम्बर भनेको नैतिक चरित्रको विकास यसले चाहिँ नैतिक चरित्र नीतिवान सदस्यहरू बीचको नीतिवान सहयोगी भावनाको विकास गराउने काम गरिरहेका हुन्छन् छ नम्बर भनेको उत्पादन तथा वितरणमा सुमधुर सम्बन्ध सात नम्बरमा जीवनशैलीमा सुधार इम्प्रुभ लिभिङ स्ट्यान्डर्ड सहकारी सङ्गठनले चाहिँ सदस्यहरूको जीवन स्तरमा विकास गर्ने विभिन्न किसिमका कामहरू पनि गरिरहेका हुन्छन् अनि एट नम्बरमा हेरौँ हामी स्रोतहरूको उचित सदुपयोग र नाइन नम्बरमा घरेलु उद्योगको विकास यो बुँदाहरूबाट हामी सहकारी सङ्गठनको भूमिका वा महत्त्वलाई चाहिँ व्याख्या गर्न सक्छौँ हस्त धन्यवाद भिजिट अगेन आवर युट्युब च्यानल यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् हस्त धन्यवाद बेस्ट अफ लक फर योर एक्जामिनेसन